नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। शाश्वत सत्य भए पनि मृत्युलाई पचाउन हर कोही प्राणीलाई असह्य हुन्छ। त्यसमाथि पनि अस्वाभाविक मृत्युलाई पचाउन हमेशा कसैले पनि सक्दैनन्। यस्तै अस्वाभाविक रूपमा हुने मृत्युको विषयलाई लिएर नेपालमा केही वर्षदेखि अस्पताल र नागरिकको सम्बन्ध चिसिन्दो छ। मंगलबार यस्तै घटना भयो। आउने असोज 22 गते केन्द्रीय कारागारबाट कैद मुक्त हुँदै गरेका एक व्यक्तिको मृत्यु भयो उपचारको क्रममा वीर अस्पतालमा। मृतकको शरीरमा देखिएका चोट र अङ्गभङ्ग भएको अवस्था हेर्दा स्वाभाविक मृत्यु भनेर परिवारले पत्याउने कुनै आधार छैन। तर अस्पताल र जेल प्रशासनले स्वाभाविक मृत्यु भएको करार गर्दै मृतकलाई कोरोना पुष्टि भएको भन्दै परिवारजनलाई शव छुन समेत दिएको छैन। स्वाभाविक मृत्युको आधार के त परिवारले पत्याउने गरी अस्पताल र कारागारले जवाफ दिन सक्नुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। केन्द्रीय कारागारका कैदीको शंकास्पद मृत्यु, हत्या भएको परिवारको दाबी, सबको भिडियो बनाएको भन्दै प्रहरीद्वारा मृतक परिवारमाथि लाठी प्रहार। पुरै जलिसकेछ, यो घाटी यत्रो फुलेछ। गत 24 घण्टामा 2 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 429 पुग्यो। एकै दिन 1300 बढीमा भाइरस पुष्टि। आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्दै मन्त्री परिषद बैठकको निर्णय, कार्य समितिको म्याद वैशाख मसान्तसम्म थप। गोविन्द केसीलाई विमानस्थलबाट प्रहरीले ट्रमा सेन्टर पुर्याएपछि चर्को विरोध। विरोधपछि केसीलाई शिक्षण अस्पताल महाराजगञ्जमा लगियो। र कालापानी सहितका नेपालको भूमि समावेश पाठ्यपुस्तक वितरणमा रोक, प्रधानमन्त्रीको निर्देशनमा रोकिएको शिक्षा मन्त्रीको प्रश्नोक्ति। अहिले यो किताब वितरणलाई अहिले रोक्नुस् भन्नुभयो, हामीले रोकिसकेका छौँ। हामी निरन्तर न्यूजमा छौँ। प्रहरी हिरासत होस् वा कारागार, सुरक्षा घेरामा हुन्छ। तर तिनै हिरासत वा कारागारमा कैदीको मृत्युलाई शंकाको दृष्टिकोणले हेर्ने गरिन्छ। केही दिन अघि जनकपुरमा प्रहरी हिरासतमै एकजनाको मृत्यु भएको थियो। त्यसको केही दिनपछि काठमाडौँ केन्द्रीय कारागारमा रहेका एक कैदीको मृत्यु भएको छ। उनको मृत्युलाई लिएर मंगलबार वीर अस्पतालमा केही बेर तनाव पनि भयो। एक रिपोर्ट। आठ वर्षदेखि केन्द्रीय कारागार सुन्धारामा कैद सजाय भुक्तान गर्दै आएका राम लखन जयसवालको गत शनिबार मृत्यु भयो। कारागार प्रशासनले श्वास प्रश्वासमा समस्या आएपछि वीर अस्पताल लगिएको भनिएका जयसवालको निधन रहस्यमय बनेको छ। उनको मृत्युको खबर पाएका उनका परिवार भैरवाबाट काठमाडौँ आइपुगे। तर कोरोना परीक्षण नगरी सब हेर्न र छुन नमिल्ने अस्पतालले बताएको उनको परिवारले जनाएका छन्। तर 4 दिन बित्दासम्म पनि रिपोर्टबारे जानकारी दिएन। अस्पतालमा दबाब दिएपछि बल्ल उनीहरूले पीसीआर रिपोर्ट पाए। कोरोनाको समयमा केही नखुलेको छ। हामी बाहिर यसरी छटपट्टिँदै बसेपछि आज हल्ला गऱ्यौँ। हाम्रो बुवाको छिटोभन्दा छिटो, अहिलेसम्म त लास पुगिसक्छ, छिटो पाउनु पर्यो, हामीलाई बडी पाउनु पर्यो, हामी अन्तिम संस्कार गरेर होइन छिटोभन्दा छिटो हामी यहाँबाट बुवालाई राम्रोसँग बिदाई गर्न खोजेछौँ भन्दा के भन्यो, अब त्यस्तो हल्ला गर्न लागेपछि तपाईँको बुवालाई कोरोना पोजिटिभ देखियो भन्यो। रिपोर्ट पनि दिएको छैन कोरोना पोजिटिभ भनेर, कोरोना पोजिटिभ छ भनेर हामीलाई त्यसै भन्दियो। जब परिवारका सदस्यले जयसवालको शव देखे
त्यसले उनीहरू आश्चर्यचकित मात्र परेनन्। जयसवालको टाउकोमा गम्भीर र घाँटीमा गम्भीर चोट थियो। शरीरका विभिन्न भागमा पनि चोटै चोट भेटिएको परिवारले जनाएको छ। शवको प्रकृति हेरेपछि परिवारले यो हत्या भएको आरोप लगाएको छ। टाउको फुटेछ, ब्लड आइरहेछ, आँखा झिकिसके जस्तो छ। त्यसपछि यहाँ पुरै यो मुख यस्तो फुलिसकेछ, खुन ब्लिडिङ अझै पनि भइरहेछ र यहाँ पुरै जलिसकेछ। यो घाँटी यत्रो फुलेछ, घाँटी च्यापे जस्तो छ, यत्रो फुलेछ घाँटी, यस्तो अवस्था छ। यता केन्द्रीय कारागार सुन्धाराका जेलर लक्ष्मी प्रसाद बास्कोटा भने कारागारमा त्यस्तो घटना नभएको दावी गर्छन्। सबको भिडियो खिचेको आरोपमा प्रहरीले कुटपिट गर्दा मृतककी छोरी रश्मि जयसवालको हात भाँचिएको छ। राम लखन जयसवाल भैरवाका पूर्व जनप्रतिनिधि पनि हुन्। उनी 8 वर्ष पहिले हत्या कसुरमा कारागार चलान भएका थिए। असोज 22 गतेबाट रिहा हुने तयारीमा रहेका जयसवालको मृत्यु रहस्यमय बनेको छ। गत 24 घण्टामा देशभर 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 1 जना पुरुष र 1 जना महिला रहेका छन्, जसमा काठमाडौँका 50 वर्षीय र काभ्रेपलाञ्चोककी 50 वर्षीय महिला रहेका छन्। यो सँगै देशभर कुल मृतकको संख्या 429 पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.64% रहेको छ। यता गत 24 घण्टामा मुलुकमा 1356 जनामा भाइरस पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 66,632 पुगेको छ। मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, झापामा 20 जना, तेह्रथुममा 1 जना, धनकुटामा 1 जना, भोजपुरमा 2 जना, मोरङमा 57 जना, शङ्खासभामा 4 जना, सुनसरीमा 77 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 11 जना, पर्सामा 11 जना, बारामा 15 जना, रौतहटमा 4 जना, सप्तरीमा 8 जना, सर्लाहीमा 1 जना, सिराहामा 33 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 511 जना, काभ्रेमा 30 जना, चितवनमा 22 जना, दोलखामा 4 जना, धादिङमा 3 जना, नुवाकोटमा 1 जना, भक्तपुरमा 63 जना, मकवानपुरमा 8 जना, रामेछापमा 9 जना, ललितपुरमा 73 जना, सिन्धुपाल्चोक र सिन्धुलीमा 2 जनामा भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 15 जना, गोर्खामा 2 जना, तनहुमा 25 जना, पर्वतमा 3 जना, लमजुङमा 6 जना, बागलुङमा 16 जना, स्याङ्जामा 4 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 2 जना, कपिलवस्तुमा 19 जना, गुल्मीमा 2 जना, दाङमा 19 जना, नवलपरासी, पाल्पा र प्युठानमा 8 जना, बर्दियामा 27 जना, बाँकेमा 59 जना, रुकुम पूर्वमा 25 जना, रूपन्देहीमा 74 जना र रोल्पामा 15 जनामा भाइरस पुष्टि भएको छ। त्यस्तै कर्णाली प्रदेशको दैलेखमा 1 जना, सुर्खेतमा 44 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा भने 1 जनामा संक्रमण पुष्टि भएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 647 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 17,909 पुगेको छ। यसमध्ये काठमाडौँमा 14,661, ललितपुरमा 1,682 जना, भक्तपुरमा 1,596 जना संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 823 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 48,061 पुगेको छ। निको हुनेको यो प्रतिशतमा कुल 72% हो। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 18,142 रहेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 7,171 रहेको छ। त्यस्तै होम आइसोलेसनमा 8,949 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,493 जना छन्। एकै दिन 11,154 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 9,34,977 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ।
कोरोना महामारीले मुलुक धेरै भाग प्रभावित भएको छ। रफ्तार लिएको संक्रमणका कारण 400 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। कर्णाली प्रदेश पनि संक्रमणबाट प्रभावित बनेको छ, तर कर्णालीमा संक्रमित मध्ये अधिकांश युवा रहेका छन्। एक रिपोर्ट। कोरोना संक्रमित मध्ये कर्णालीमा 65% 21 देखि 40 वर्ष उमेर समूहका रहेका छन्। सामाजिक विकास मन्त्रालयको तथ्याङ्क अनुसार 3173 जनामा संक्रमण देखिएकोमा 21 देखि 30 वर्षका 41%, 31 देखि 40 वर्षका 24% रहेका छन्। यस्तै 11 देखि 20 वर्ष भित्रका 15%मा कोरोना संक्रमण देखिएको छ भने 41 देखि 50 वर्ष उमेर समूहका 9%मा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमित मध्ये 84% पुरुष र 16% महिला रहेका छन्। कर्णाली प्रदेशमा बालबालिका र ज्येष्ठ नागरिकमा कोरोना संक्रमण कम देखिएको छ। तथ्याङ्क अनुसार 10 वर्ष मुनिका 4%, 51 देखि 60 वर्षसम्मका 5% र 61 वर्ष माथिका 2%मा कोरोना संक्रमण देखिएको छ। 20 देखि 40 वर्ष उमेर भित्रको मानिसहरू चाहिँ 65% भन्नुको मतलब 3 जनालाई जाँच गर्यो भने 2 जना जति चाहिँ 20 देखि 40 वर्ष भित्रको रहेको देखिन्छ, जसमध्ये चाहिँ 60 वर्षभन्दा माथिको 2% छ र 10 वर्षभन्दा मुनिका बालबालिकाहरू 4% छ। 60 वर्ष माथि र 10 वर्ष मुनिको जोड्दाखेरि चाहिँ 94% चाहिँ हुन आउँछ। मन्त्रालयको तथ्याङ्क अनुसार चैत्र 11 यता कर्णाली प्रदेशमा 75,831 जना नागरिक भित्रिएका हुन्। भारतबाट 56,608, तेस्रो मुलुकबाट 7,080 र अन्य प्रदेशबाट 18,443 जना नागरिकहरू भित्रिएका छन्। तर कर्णाली प्रदेशमा आइसियुको बेड संख्या 62 र भेन्टिलेटरको संख्या जम्मा 26 मात्र रहेको छ। त्यस्तै कर्णालीका 10 जिल्लामा 1941 आइसोलेसन बेड र 356 क्वारेन्टिनमा 21,897 बेड रहेको छ। प्रदेश सरकारले स्थानीय सरकारहरूको पनि साझेदारीमा तलसम्म पनि स्वास्थ्यको सेवालाई अलि तल चाहिँ विकेन्द्रित बनाएर स्थानीय स्तरमा पनि लैजानुपर्छ भनेर यसअघि पनि 27 वटा रणनीतिक स्थानमा चाहिँ डाक्टर सहित पठाएर चाहिँ सेवा जुन दिएका थियौँ, बीचमा हामीले फर्कायौँ। अब फेरि आवश्यकता परेको खण्डमा हामी त्यहाँ डाक्टर पठाउँछौँ, आइसोलेसन त्यहीँ अपरेसन गर्छौँ र त्यहीँ सेवा दिन्छौँ। यो खालको रणनीतिका साथ प्रदेश सरकार जान्छ। कर्णाली प्रदेशमा कोरोना संक्रमणबाट हालसम्म 6 जनाको मृत्यु भएको छ। 3173 जना संक्रमित मध्ये 2667 जना निको भएका छन्। सुर्खेतबाट टिभी जर्नलिस्ट निर्मल प्याकुरेलको रिपोर्ट। सरकारले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले असोज 24 गतेका लागि तय भएको निर्वाचन रोक्ने निर्णय गरेको कानून मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले बताउनु भएको छ। मन्त्री परिषद बैठकले आधिकारिक ट्रेड युनियनको निर्वाचनका लागि देशका विभिन्न 110 ठाउँमा स्थापना गरेको निर्वाचन कार्यालयका कर्मचारीको काज फिर्ताको निर्णय पनि गरेको छ भने प्रमुख निर्वाचन अधिकृतलाई पनि फिर्ता बोलाएको छ। सोमबार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकको आधिकारिक ट्रेड युनियनको हालको कार्यसमितिको म्याद वैशाख मसान्तसम्म थप गरेको छ। आधिकारिक ट्रेड युनियनको हालको कार्यसमितिको म्याद गत जेठ 19 गते नै सकिएको थियो, तर काबु बाहिरको परिस्थिति भए उक्त कार्यसमितिको म्याद 1 वर्षसम्म थप गर्न पाइने व्यवस्था गरिएको छ। यसअघि कोरोना भाइरसको महामारीका कारण जेठमा चुनाव गर्न सम्भव नहुने भन्दै असोजमा सारिएको थियो, तर असोज 24 गते पनि कोरोना महामारीकै कारण फेरि स्थगित गरिएको हो। अनसनरत डाक्टर गोविन्द केसीलाई प्रहरीले ट्रमा सेन्टर पुर्याएपछि सामाजिक सञ्जालमा सरकारको आलोचना भएको छ। स्वास्थ्य क्षेत्रको सुधारमा विभिन्न माग राखी आन्दोलनरत केसी नेपालगञ्ज हुँदै मंगलबार काठमाडौँ आएका थिए। त्रिभुवन विमानस्थलबाटै उनलाई प्रहरीले काठमाडौँको ट्रमा सेन्टरमा भर्ना गरेको थियो। चर्को दबावपछि अहिले उनलाई शिक्षण अस्पतालमा लगिएको छ। एक रिपोर्ट।
अनसनरत डाक्टर गोविन्द केसीलाई प्रहरीले त्रिभुवन विमानस्थलबाट सिधै काठमाडौँको ट्रमा अस्पताल पुर्याएको छ। उनका समर्थकहरूले प्रहरीले अपहरणको शैलीमा ट्रमा सेन्टर लगेको आरोप लगाएका छन्। केसीले भने आफू त्रिवी शिक्षण अस्पतालमा अनसन बस्न चाहेको उनका समर्थक प्रीतम सुवेदीले बताएका छन्। प्रहरीले केसीलाई एयरपोर्टबाटै बल प्रयोग गरेर ट्रमा सेन्टर लगेको हो। ट्रमा सेन्टर पुर्याइएपछि केसीलाई प्रहरीले एम्बुलेन्स भित्रै गएर तानेको थियो। प्रहरीको गुण्डागर्दी हो, यो प्रहरीको गुण्डागर्दी हो। उहाँ ठाउँमा कोरोना तिमीले भन्नु पर्दैन, तिमीले भन्नु पर्दैन, तिमीले भन्नु पर्दैन। म चिठीमा छु डक्टर होइन, मलाई थाहा छैन के छ भन्ने कुरा। प्रहरी जति बोल्दैछ म त्यतिको बोल्दैछु प्लिज। सबै तिमीहरू असभ्य हुन्छ भनेदेखि म सबै तरिका चिजमा सोधाले तिमीहरू असभ्य तिमीहरू ओलेको यत्रो हुन्छ त्यो कुरा गर्छ तिमीले कस्तो खालको हो। म अर्जनपछि 9 दिन बस्छ कि प्रहरीले तान्दै गर्दा केसीले आफूलाई जबरजस्ती नगर्न आग्रह गरेका थिए। प्रहरीले उनलाई कोरोना संक्रमणका कारण लान खोजेको बताएको छ। तर केसीले आफू चिकित्सक भएकाले संक्रमणबारे जानकार रहेको बताएको उनका समर्थकको भनाइ छ। जुम्लाबाट 8 दिनसम्म अनसन बसेका केसी नेपालगञ्ज हुँदै मंगलबार मात्रै काठमाडौँ आएका हुन्। जुम्लामा अनसन बस्दा सरकारले आफ्ना मागको बेवास्ता गरेको तथा गत वर्ष बल प्रयोग गर्दा हिंसा भएकाले काठमाडौँ आउनु परेको केसीले बताए। 19औं पटकको अनसनका क्रममा केसीले पुराना सहमतिको पालना, कर्णालीमा MBBS को अध्ययन लगायतका 6 बुँदे माग राखेका छन्। यता केसीको समर्थनमा माइती घर मण्डलामा प्रदर्शन भएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्स नाम दिएको उक्त प्रदर्शनमा केसीको माग पूरा गर, उनको जीवन रक्षा गर, लोकतन्त्र बन्द गर जस्ता नारा लगाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले परोपकारी संस्थाले समाजमा निस्वार्थ रूपमा सेवा गर्नुपर्ने बताउनु भएको छ। 41औं सामाजिक सेवा दिवस मूल समारोह समितिले मंगलबार आयोजना गरेको भर्चुअल कार्यक्रममा उहाँले मानवीय भावनाले मनैदेखि सहयोग गर्ने सोचका साथ सहयोग गर्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले समाजमा गरिबी हटाउने, मौलिक हक व्यवस्थापन गर्ने काम सरकारको भएको तथा कहिलेकाहीँ सरकारको ध्यान नपुगेको र सामर्थ्यले धान्न नसकेको अवस्थामा सामाजिक संस्थाले गरेको काम महत्त्वपूर्ण भएको स्पष्ट पार्नु भएको छ। मानवीय भावनाको, एक आपसमा स्नेह सद्भाव र सहयोगी भावनाको सधैँ प्रचुरता समाजको एउटा अभिन्न अङ्गको हुनेले नहुनेलाई, सक्नेले नसक्नेलाई, शक्तले अशक्तलाई र सक्षमले असक्षमलाई साथ दिने, सहयोग गर्ने प्रचलनहरू रहे। त्यो एउटा परम्पराकै रूपमा, त्यो सामाजिक अभ्यासकै रूपमा विकास गरे। प्रधानमन्त्रीले केही दिउँ भन्ने र सहयोगात्मक भावनाको विकास गर्ने तथा त्यस्ता सहयोगी संस्थाको संयोजन र परिचालन परिषदले गर्नुपर्नेमा जोड दिनु भएको छ। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सरकारी तथा गैर सरकारी संस्थाले गलत काम गरे भने गुनासो बढेकाले पञ्चायतकालीन ऐनलाई विघटन गर्दै एकीकृत ऐन ल्याउने तयारी भएको जानकारी दिनुभएको छ। परिषदका सदस्य डाक्टर मणिराम बन्जाडेले कोरोना भाइरसको संक्रमणको रोकथामका लागि गैर सरकारी संस्थाले 2 अर्ब रुपैयाँ सहयोग गरेको बताउनुभयो। यस वर्ष आजको प्राथमिकता समृद्धि र सुखका लागि सामाजिक रूपान्तरण र उद्यमशीलता भन्ने नाराका साथ समाज सेवा दिवस मनाइएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अनुसार पाठ्य पुस्तक वितरण रोकिएको
स्पष्ट पार्नु भएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री पोखरेलले मन्त्री परिषद बैठकमा नै प्रधानमन्त्री ओलीले पाठ्यपुस्तक वितरण रोक्न निर्देशन दिनुभएको जानकारी दिनुभएको हो। यस सम्बन्धमा शिक्षा मन्त्री, परराष्ट्र मन्त्री र भूमि सुधार मन्त्रीबीच छलफल गरेर रिपोर्ट बुझाउन पनि प्रधानमन्त्रीले निर्देशन दिनुभएको उहाँले बताउनु भएको छ। यस विषयमा चाँडै प्रधानमन्त्री ओलीसँग छलफल हुने र निष्कर्षमा पुगिने मन्त्री पोखरेलको भनाइ छ। बसाई स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यक्रममा जोड दिएको छ। शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास, नमुना स्वाध्यायन सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको छ। सरकारले नेपालको सीमा कालापानी शहीदबारे उल्लेखित पुस्तक प्रकाशित गरेको थियो, तर सो पुस्तकमा दुई देशको कूटनीतिक मर्यादालाई ख्याल गर्नुपर्ने भएकाले पुस्तक वितरण नगर्न निर्देशन दिएको बताइएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। पाल्पाका किसानहरू कुरेलो खेतीतर्फ आकर्षित भएका छन्। कुरेलो खेतीबाट मनग्गे आमदानी हुने भएपछि किसानहरू उत्साहित बनेका हुन्। बजारमा पाइने विषादयुक्त तरकारीभन्दा विषादीमुक्त तरकारी स्वास्थ्यका लागि लाभदायक हुने भएकाले उपभोक्ताको पहिलो रोजाइ कुरेलो बन्न थालेको छ। एक रिपोर्ट। पाल्पामा बाहिरबाट आयात भएका विषादयुक्त तरकारीभन्दा आन्तरिक उत्पादन नै उपभोक्ताको रोजाइ हुन थालेको छ। कुरिलो किन्ने उपभोक्ता धेरै रहेका छन्, त्यसैले पनि किसानहरू कुरिलो उत्पादनमा आकर्षित बनेका छन्। बगनासकाली गाउँपालिका 8बाट उत्पादन सुरु भएको कुरिलो खेती अहिले जिल्लाभर फैलिएको छ। कुरिलोबाट अन्य खेतीको भन्दा राम्रो आमदानी हुन थालेको छ। मैले विगत 5 वर्षदेखि यो कुरिलो व्यवसाय सञ्चालन राखेको छु र यो कुरिलो व्यवसायबाट हामीले वार्षिक 5 लाखदेखि 7 लाखसम्म चाहिँ आम्दानी गर्छौँ र यो कुरिलो हामीले गरिसकेपछि हामीले गाउँपालिका स्तरीय पाल्पा गुल्मी स्याङ्जा सम्म पर्वतसम्म पनि तालिम चलाएर अहिले किसानहरू धेरै यो पाल्पामा मात्रै होइन अनि स्याङ्जा गुल्मी र पर्वतमा पनि हामीले किसानहरू उत्पादन गरेका छौँ। कुरिलो खेती गर्न अन्य खेतीको जस्तो मेहनत पनि नलाग्ने र राम्रो आमदानी पाउन सकिन्छ। पछिल्लो समय पाल्पाका लागि कुरिलो खेती प्रमुख नगदे बाली मात्र नभई आमदानीको दिगो स्रोत बनेको छ। प्रति केजी 600 रुपैयाँमा बिक्री भएपछि किसानहरू समेत खुसी भएका छन्। कुरिलो खेतीको लागि अरूको लागि विषादीहरू प्रयोग हुन्छ भने यसमा कहिल्यै पनि विषादी र रासायनिक मोलसम्म यसमा प्रयोग हुँदैन। यसमा शुद्ध प्राङ्गारिक गोठको मोल मात्रै प्रयोग गरिन्छ र कुनै विषादी प्रयोग गरिँदैन र यसलाई हामीले कम मिहिनेत कम लगानीमा धेरै उत्पादन लिन सकिने, धेरै आमदानी गर्न सकिने हुँदाखेरि यो धेरै उपयोगी छ। कुरिलो तरकारी अन्य तरकारी भन्दा स्वास्थ्यका लागि फलदायी मानिन्छ। पाल्पाका स्थानीय सरकारले पनि जिल्लालाई तरकारी खेतीमा आत्मनिर्भर बनाउनेतर्फ ध्यान दिनुपर्ने किसानहरूको आग्रह छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। अब बिजनेस न्युज। बैंक तथा वित्तीय संस्थाहरूको ब्याज घट्न थालेपछि बचतकर्ताहरू बैंकिङ क्षेत्रबाट अन्य क्षेत्रमा पलायन हुन सक्ने आशंका अर्थविद तथा ब्याङ्कर्सहरूको छ। कोरोना भाइरसको महामारी र लकडाउनको कारण बैंक तथा वित्तीय संस्थाहरूमा तरलता बढेपछि बैंकहरूले प्रदान गर्ने ब्याज दर घट्न थालेपछि निक्षेपकर्ताहरू निराश बनेका हुन्। बैंकहरूले प्रदान गर्ने ब्याज घटेपछि साना बचतकर्ता अन्य औपचारिक क्षेत्रमा आकर्षित हुन सक्ने डर रहेको अर्थविद तथा ब्याङ्कर्सहरू बताउँछन्। बैंकले प्रदान गर्ने ब्याज घटेपछि हुन्डी, मिटर ब्याजमा पैसा लगाउने र ढुकुटी खेल्ने जस्ता कामले प्रशय पाउन थालेपछि साना लगानीकर्ता ठगिने अवस्था हुन सक्ने नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा बताउँछन्। जुन हिसाब किताबले यो बचतमा दिइने ब्याज दर एकदम निकै उल्लेख्य रूपमा तल आएको छ, यसले चाहिँ यो साना निक्षेपकर्ता बचतकर्तालाई ठुलो मार परेको अवस्था चाहिँ छ।
अन्य मुलुकमा ब्याज दर तल आए तापनि ब्याजलाई बजार ब्याज दरलाई स्थायित्व प्रदान गर्ने प्रयास भइराखेका चाहिँ छन् र नेपालमा एकहोरो ब्याज दर तल आइराखेको र ब्याज दरलाई हिसाब किताबले स्थायित्व दिने कामहरू चाहिँ अहिले भइराखेका छैन। कोरोना संक्रमणपछि बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिएको छ। निक्षेपकर्तालाई बैंक तथा वित्तीय संस्थाहरूले अति कम ब्याज दिँदा निक्षेपकर्ता अन्यायमा पर्न सक्ने चिन्ता ब्याङ्कर्स थाहा पाएको छ। वाणिज्य ब्याङ्कहरूले मुद्रास्फीतिको दर भन्दा बढी नै मुद्दतीमा ब्याज प्रदान गरेको हुँदा बचतकर्ताहरू अन्य क्षेत्रमा जाने अवस्था नभएको ब्याङ्कर्स एसोसिएसनको भनाइ छ। मुद्रास्फीतिको दर भन्दा बचतको ब्याज दर कम हुन्छ, त्यसैगरी मुद्रास्फीतिको ब्याज दर भन्दा मुद्दतीको ब्याज दर बढी हुन्छ। अहिले हाम्रो मुद्रास्फीतिको ब्याज दर चाहिँ 6% को हाराहारी छ र मुद्दतीको ब्याज चाहिँ 8, कोही ब्याङ्कले 9 र 9.5 पनि दिएको अवस्था हुँदाखेरि चाहिँ बचतकर्ताहरू ब्याङ्क छोडेर अन्त जानुपर्ने स्थिति देखिँदैन। ब्याङ्कको मुद्दतीको ब्याज भन्दा पनि बचत खाताको ब्याज दर भने 2% सम्म आएको अवस्थामा अर्थविदहरूले चिन्ता गर्न थालेका हुन्। ब्याङ्कहरूले मुद्दतीमा 8% भन्दा बढी नै ब्याज दिएको हुँदा यो अवस्थामा मुद्दती निक्षेपकर्ताहरूलाई अन्याय नभएको ब्याङ्कर्स सङ्घका अध्यक्ष दाहालको दाबी छ। ब्याङ्कमा ब्याज दर घट्दै गएको अवस्थामा ब्याङ्कको निक्षेपकर्ताहरू ब्याङ्कबाट बाहिर जान सक्ने अवस्था आउन सक्छ। कोरोनाको महामारीपछि ब्याङ्कहरूले प्रदान गर्ने ब्याज घटेको प्रति केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले पनि चासो देखाउन थालेको छ। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्यूज। सत्तारूढ नेकपाको सचिवालय बैठकद्वारा संवैधानिक निकायहरूमा तत्काल पदपूर्ति गर्न सरकारलाई आग्रह। सांगठनिक एकताको बाँकी कामलाई पूरा गर्न आवश्यक प्रस्ताव ल्याउन 10 दिनको समय। सरकारद्वारा आधिकारिक ट्रेड युनियनको निर्वाचन रोक्ने निर्णय। मन्त्री परिषदको बैठकद्वारा असोज 24 गते गर्ने भनिएको निर्वाचन रोक्दै वर्तमान कार्यसमितिको म्याद वैशाखसम्म थप। लोकतन्त्रलाई सुदृढ तुल्याउन पत्रकार आचार संहिताको पूर्ण पालना हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आम संसार माध्यमलाई जिम्मेवार बनाएर लोकतन्त्रलाई सुदृढ तुल्याउन पत्रकार आचार संहिताको पूर्ण पालना हुनुपर्ने। राष्ट्रसङ्घ स्थापनाको 75औं वार्षिकोत्सवका अवसरमा न्युयोर्कमा आयोजित उच्च स्तरीय बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भिडियो मार्फत सम्बोधन। विश्वले झेल्नु परेका जटिल चुनौतीहरूको सामना गर्न संयुक्त राष्ट्रसङ्घलाई सुदृढ र सशक्त बहुपक्षीयताको केन्द्र बनाउनु पर्ने। केन्द्रीय कारागार सुन्दारामा जेल जीवन बिताइरहेका रामलखन जयसवालको मृत्यु। उपचारको क्रममा वीर अस्पतालमा ज्यान गुमाएका 63 वर्षीय जयसवालको हत्या भएको परिवारको दाबी। देशभर थप 1356 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 66,632 पुग्यो। काठमाडौँ उपत्यकामा थप 647 जनामा संक्रमण। काठमाडौँमा मात्र 511 थपिए। उपत्यकामा कुल संक्रमित 17,909 पुगे। पछिल्लो 24 घण्टामा थप 823 संक्रमितद्वारा स्वास्थ्य लाभ। कुल 48,061 जना निको भए। नेपाल कम्युनिस्ट पार्टी विप्लव कञ्चनपुरका 18 जना नेता कार्यकर्ता विरुद्ध दायर भएको उपद्रव अपराधिक मुद्दाको फैसला। झण्डै 18 महिनापछि जिल्लाका 8 जनाले पाए सफाई। देशका 7.7% किशोर किशोरीमा मानसिक समस्या बढिरहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको निष्कर्ष। किशोरीमा 5.3% र किशोरमा 5% मानसिक स्वास्थ्य समस्या देखियो। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा अक्टोबर 1 देखि 24 सम्मका लागि अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक। अक्टोबर महिनादेखि दोहा, कुवेत र रियादमा पनि नियमित उडान हुने। साझा यातायातले भोलिबाट लामो दूरीका रुटमा पनि बस सञ्चालन गर्ने। सामाजिक दूरी र स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै साझा यातायात सेवा सञ्चालनमा आउने। नेपाल प्रहरीका 488 जना इन्सपेक्टरको सरुवा भएका प्रहरी निरीक्षकको असोज महिनादेखि नै सरुवा भएको ठाउँबाट तलब भत्ता बुझ्ने गरी सरुवा गरिएको प्रहरी प्रधान कार्यालयको भनाई। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठकद्वारा प्राधिकरणको कार्यावधि 1 वर्ष थप गर्न सिफारिस। प्रधानमन्त्री एवं निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको समितिको 17औं बैठकद्वारा कार्यावधि थप गर्न सिफारिस। चीनले केरुङ र तातोपानी नाका बन्द गरेपछि बालबालिकालाई दिइने बीसीजी खोपमा प्रयोग हुने 11 लाख थान अटो डिस्पोजेबल सिरिन्ज रोकिए। नाका 3 सातादेखि बन्द हुँदा सिरिन्ज बोकेको कन्टेनर चिनिया सडकमा अलपत्र। धार्मिक काममा प्रयोग हुने डमरूभित्र लुकाएर रक्तचन्दन कारोबार गर्ने 4 जना महानगरी प्रहरी अपराध महाशाखाको टोलीद्वारा नियन्त्रणमा। आज रातिबाट आगामी 11 गतेसम्म देशका सबै नदीहरूमा बहाव बढ्ने। यस अवधिसम्म नदी किनार क्षेत्रमा कुनै पनि क्रियाकलाप नगर्न बाढी पूर्वानुमान महाशाखाको चेतावनी।
दुर्लभ विश्व गैंडा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइयो। दुर्लभ एकसिङे गैंडाको संरक्षण चुनौतीपूर्ण बन्दै गएको चितवन राष्ट्रिय निकुञ्जको निष्कर्ष। बागलुङको बडीगाड गाउँपालिका 2 राक्सेमा सोमबार साँझ खसेको पहिरोले अवरुद्ध मध्यपहाडी पुष्पलाल लोकमार्ग सञ्चालनमा एक्साभेटर लगाएर पहिरो पन्छाएपछि एकतर्फी रूपमा यातायात सञ्चालनमा आयो। मङ्गलबार सुनको मूल्यमा 1700 रुपैयाँले गिरावट आयो। छापावाला सुन प्रति तोला 95,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घको भनाई। पाकिस्तानका प्रधानमन्त्री इमरान खानको विरुद्धमा विपक्षी दलहरू एकजुट, खान विरुद्ध आन्दोलन गर्ने तयारीसहित विपक्षी गठबन्धन पनि बनाएको घोषणा। भारतमा एकै दिनमा कोरोना भाइरसबाट सङ्क्रमण मुक्त भएकाहरूको सङ्ख्या अहिलेसम्मकै धेरै। पछिल्लो 3 दिनमा प्रत्येक दिन औसतमा 90,000 जनाका दरले बिरामीहरू सङ्क्रमण मुक्त बन्दै। अस्ट्रेलियाको दक्षिणी क्षेत्रमा पर्ने एउटा खाडीमा कम्तीमा 90 व्हेल माछा मृत अवस्थामा फेला, खतरामा रहेका 180 भन्दा बढीको उद्धार गरियो। र विश्वमा पछिल्लो 1 हप्ताको अवधिमा झन्डै 20 लाख व्यक्ति कोभिड-19बाट सङ्क्रमित। WHO को पछिल्लो तथ्याङ्क अनुसार सेप्टेम्बर 13 देखि 20 सम्ममा 19,98,897 व्यक्ति सङ्क्रमित भए। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। केन्द्रीय कारागारका कैदीको शङ्कास्पद मृत्यु, हत्या भएको परिवारको दावी, सबको भिडियो बनाएको भन्दै प्रहरीद्वारा मृतक परिवारमाथि लाठी प्रहार। खून ब्लिडिङ अझै पनि भइरहेछ र यहाँ पुरै जलिसकेछ, यो घाँटी यत्रो फुलेछ। गत 24 घण्टामा 2 जनाको कोरोनाबाट मृत्यु, मृतकको सङ्ख्या 429 पुग्यो। एकै दिन 1300 बढीमा भाइरस पुष्टि। आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्दै मन्त्री परिषद बैठकको निर्णय, कार्यसमितिको म्याद वैशाख मसान्तसम्म थप। गोविन्द केसीलाई विमानस्थलबाटै प्रहरीले ट्रमा सेन्टर पुर्याएपछि चर्को विरोधपछि केसीलाई शिक्षण अस्पताल महाराजगञ्जमा लगियो। र कालापानी सहितका नेपालको भूमि समावेश पाठ्य पुस्तक वितरणमा रोक, प्रधानमन्त्रीको निर्देशनमा रोकिएको शिक्षा मन्त्रीको प्रश्नोक्ति। सम्माननीय प्रधानमन्त्रीले अहिले यो किताब वितरणलाई अहिले रोक्नुस् भन्नुभयो, हामीले रोकिसकेका छौँ। प्राइम टाइम न्यूज हेडलाइन यति नै। यसअघि हामीले सोधेको ताली र गालीको प्रश्नको मत परिणाम, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।